भोली वाट श्रीमद् भागवत रूपी सत्संगलाई लिएर उपस्थित भएका छौँ। कृपया सबैलाई अनुरोध छ, सबै आइकन भगवानको सुन्दर सुन्दर कथालाई श्रवण गर्नुहोला। अनि 5 बजेबाट 7 बजेसम्म यो कार्यक्रम चल्नेछ। अतः सबै भक्तजनहरूलाई गर्वत प्रार्थना छ कि सबै भक्तजनहरू आएर आशीर्वाद प्रदान गर्नुहोला र भगवानको दिव्य दिव्य मधुर मधुर कथा श्रवण गर्नुहोला। इमाडोल फार्मेसी कृष्ण मन्दिर नजिकै इमाडोल छ ललितपुर। सम्पर्क 9860970172। हार्दिक निमन्त्रणा, यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 सहभागी बनौ, कथा श्रवण गरौं र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल काठमाडौँ। विश्वकै सबैभन्दा कान्छी भागवत वाचिका अनुराधा आइन पशुपति कोटी होम महायज्ञमा भोलिबाट गर्दैछिन् 2 घण्टा कथा प्रवचन। दर्शकबिन विश्वकै सबैभन्दा कान्छी भागवत कथा वाचिकाको रूपमा आफ्नो परिचय स्थापित गरेकी अनुराधा पाण्डे पशुपति कोटिहोम महायज्ञमा आएकी छन्। नेपालको इतिहासमा हालसम्मकै ठुलो ऐतिहासिक श्री पशुपति कोटिहोम महायज्ञमा विदुषी वाचिका अनुराधाले अब दैनिक 2 घण्टा कथा प्रवचन गर्ने कार्यक्रम रहेको आयोजकले जानकारी दिएको छ। 10 वर्षीय अनुराधा पाण्डेले पशुपति कोटिहोम महायज्ञमा भोलिबाट सायङ्कालीन समयको 5 बजेदेखि 7 बजेसम्म कथा प्रवचन गर्ने समय तय भएको छ। नेपालको गुल्मी जिल्लामा जन्मिएर हाल वृन्दावनमा भागवत कथा अध्ययनरत गरिरहेकी विदुषी अनुराधाले बिहिबार पनि आशीर्वचन राखेकी छन्। बिहिबार पनि पशुपति कोटिहोम महायज्ञमा आशीर्वचन राखेकी छन्। सुमधुर स्वरमा आफ्नो प्रवचन राख्दा भक्तजनहरू आनन्दमय मुद्रामा श्रवण गरिरहेका थिए। आशीर्वचन राख्ने क्रममा नेपालमा आएर कथा प्रवचन गर्ने वातावरण मिलाइदिने आयोजक मानव सेवा फाउन्डेसन अनि सङ्कल्पकर्ता बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराजलाई धन्यवादसँगै भोलि सबैलाई उपस्थितिको लागि पनि आग्रह गरेकी छन्। उपस्थित भएका छौँ। कृपया सबैलाई अनुरोध छ, सबै आइकन भगवानको सुन्दर सुन्दर कथालाई श्रवण गर्नुहोला। अनि 5 बजेबाट 7 बजेसम्म यो कार्यक्रम चल्नेछ। अतः सबै भक्तजनहरूलाई गर्वत प्रार्थना छ कि सबै भक्तजनहरू आएर आशीर्वाद प्रदान गर्नुहोला र भगवानको दिव्य दिव्य मधुर मधुर कथा श्रवण गर्नुहोला। तिम्रो दर्शन पाको दर्शन पाको छैन मैले कुन मन्दिर नथाको कमल फुल यो पापी संसारमा परेर नभुल यो पापी संसारमा परेर नभुल दर्शन पाको दर्शन पाको छैन मैले कुन मन्दिर नथाको इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल यो पापी संसारमा परेर नभुल। सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु, गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर, त्यस्तै प्रकारले मयूरको अत्यन्त प्रिय भनेको सर्प र सर्पलाई अत्यन्त मनपर्ने भनेको मुसा। हाम्रो नसा नसामा रामजी हुनुहुन्छ, हर कण कणमा रामजी हुनुहुन्छ। हजुरहरूले चाहेर होस् या नचाहेर होस् हजुरहरूलाई रामको नाम सुमिरन भइहाल्छ। हामीले बोलीचालीको भाषामा पनि एक आपसमा कसरी कुरा गर्छौँ? पहिलो पटक हजुरले कसैलाई भेट्नुभयो, हजुरहरूले के सोध्नुहुन्छ? सर्वप्रथम भन्नुहोस् त, नमस्कार गर्नुहुन्छ अनि के सोध्नुहुन्छ? आरामै हुनुहुन्छ के भन्नुभयो त हजुरहरूले? आरामै हुनुहुन्छ, यानि कि आराम, जसमा राम छ उसलाई हमेसा शान्ति छ, उसलाई हर समय आनन्द छ। र जससँग राम छैन उसमा चैन छैन, सुख छैन। हामीले बोलीचालीको भाषामा पनि प्रयोग गर्छौँ, ए आमा आरामै हुनुहुन्छ, फोनमा पनि भन्ने गर्छौँ, बुवा आरामै हुनुहुन्छ, अँ म त आरामै छु, हो कि होइन? त राम
विश्वकै सबैभन्दा कान्छी भागवत वाचिका अनुराधा आइन पशुपति कोटी हो महागेमा भोलिबाट गर्दैछिन् दुई घण्टा कथा प्रवचन। दर्शकबिन विश्वकै सबैभन्दा कान्छी भागवत कथा वाचिकाको रूपमा आफ्नो परिचय स्थापित गरेकी अनुराधा पाण्डे पशुपति कोटी हो महागेमा आएकी छन्। नेपालको इतिहासमा हालसम्मकै ठुलो ऐतिहासिक श्री पशुपति कोटी हो महागेमा विदुषी वाचिका अनुराधाले अब दैनिक दुई घण्टा कथा प्रवचन गर्ने कार्यक्रम रहेको आयोजकले जानकारी दिएको छ। 10 वर्षीय अनुराधा पाण्डेले पशुपति कोटी हो महागेमा भोलिबाट सायङ्कालीन समयको 5 बजेदेखि 7 बजेसम्म कथा प्रवचन गर्ने समय तय भएको छ। नेपालको गुल्मी जिल्लामा जन्मिएर हाल वृन्दावनमा भागवत कथा अध्ययनरत गरिरहेकी विदुषी अनुराधाले बिहिबार पनि आशीर्वचन राखेकी छन्। बिहिबार पनि पशुपति कोटी हो महागेमा आशीर्वचन राखेकी छन्। सुमधुर स्वरमा आफ्नो प्रवचन राख्दा भक्तजनहरू आनन्दमय मुद्रामा श्रवण गरिरहेका थिए। आशीर्वचन राख्ने क्रममा नेपालमा आएर कथा प्रवचन गर्ने वातावरण मिलाइदिने आयोजक मानव सेवा फाउन्डेसन अनि सङ्कल्पकर्ता बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजलाई धन्यवादसँगै भोलि सबैलाई उपस्थितिको लागि पनि आग्रह गरेकी छन्। अनि 5 बजेबाट 7 बजेसम्म यो कार्यक्रम चल्नेछ। अतः सबै भक्तजनहरूलाई गर्वको प्रार्थना छ, सबै भक्तजनहरू आएर आशीर्वाद प्रदान गर्नुहोला र भगवानको दिव्य दिव्य मधुर मधुर कथा श्रवण गर्नुहोला। गजाननं भूतगणादिशिवितो comment and follow Sarmila Shrestha page and please do subscribe our YouTube channel.